कुरो है पख पख आज म तिमीहरूलाई यो सिकाउँछु। यो केमिस्ट्री इन द सर्भिस अफ म्यानकाइन्ड हामीसँग दुईटा चुप्टर चाहिँ तिमीहरूले भने जस्तै चाहिँ बाँकी थियो। अब केमिस्ट्री इन द सर्भिस अफ म्यानकाइन्ड अर्को चाहिँ बायोमोलिक्युल्स है। अब बायोमोलिक्युल्समा एक दुईवटा अगाडि कसैलाई चाहिँ छुट्या छ त्यो म फिनिस गरेर त्यसलाई प्रिपेयर गरेर म तिमीहरूलाई त्यो यो सकेपछि त्यो बायोमोलिक्युल्समा जान्छु। र इफ यु आर द स्टुडेन्ट्स अफ बायोलोजी यदि बायोलोजीको स्टुडेन्ट छ भने त्यो बायोमोलिक्युल्समा खासै त्यति गाह्रो चाहिँ छैन। यसमा कार्बोहाइड्रेट प्रोटिन यो चाहिँ तिम्रो इन्जाइम्सहरूको बारेमा न्युक्लिक एसिडहरूको बारेमा लिपिडहरूको बारेमा दिएको छ। खास चाहिँ त्यो बायोलोजीमा पढिसक्यो। अब बायोलोजी बाहेक नन बायोलोजी ग्रुपको चाहिँ फिजिकल ग्रुपको छ भने तिनीहरू अलिअलि चाहिँ भनेको सुनेको खण्डमा चाहिँ तिमीहरू आफै चाहिँ लेख्न सक्छौ। तर पनि म नोट चाहिँ प्रोभाइड गरिदिन्छु यो चाहिँ दिन्छु। र एउटा कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि यो केमिस्ट्री इन द सर्भिस अफ म्यानकाइन्ड र बायोमोलिक्युल्सबाट चाहिँ भेरी सर्ट क्वेसन्स मात्र आउने हो। केमिस्ट्री इन द सर्भिस अफ म्यानकाइन्ड र बायोमोलिक्युल्सबाट भेरी सर्ट क्वेसन त्यो पनि दुई दुईवटा सोध्ने हुन्छ के भन्दाखेरि यो केमिस्ट्री इन द सर्भिस अफ म्यानकाइन्डबाट दुईवटा भेरी सर्ट क्वेसन्स र बायोमोलिक्युल्सबाट पनि दुईवटा भेरी सर्ट क्वेसन आउने हुन्छ। त्यस कारणले यो यति सजिलो छ कि एकचोटि चाहिँ कानले सुनेको भरमा चाहिँ यो टिचरले मैले भनेको खण्डमा तिमीहरू चाहिँ अलिकति पनि ध्यान दिएर सुनेछ भने तिमीहरू सजिलैसँग लेख्न सक्छ। यहाँ कहीँ कति धेरै रिएक्सनहरू चाहिँ छैन, कुनै कुनै ठाउँमा मात्र रिएक्सनहरू छ। या न्युमेरिकल प्रोब्लम सोल्भ गर्नुपर्ने कुनै त्यस्तो ठुलो रिएक्सन्सहरू चाहिँ छैन। जस्ट चाहिँ सम्झेको र हाम्रो घरेलु लाइफमा हाम्रो प्र्याक्टिकल लाइफमा जुन कुरो भइराखेको हुन्छ जुन सामान हामीले युज गरिराखेको हुन्छ त्यसैको बारेमा यहाँ पढ्नुपर्ने स्टडी गर्नुपर्ने हुन्छ है। त्यस कारणले यो तिमीहरूले जसरी पनि जाँचमा एटेम्प गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि यो यति सजिलो छ कि यसलाई त्यति घोकिराख्नु पनि पर्दैन र यो चाहिँ प्र्याक्टिकल लाइफमा यति रिलेटेड छ कि तिमीहरू आफै पनि त्यो मिलाएर चाहिँ यसरी ट्याङटुङ गरेर चाहिँ लेख्न सक्छौ है। केमिस्ट्री इन द सर्भिस अफ म्यानकाइन्डमा यार केमिस्ट्री इन द सर्भिस अफ म्यानकाइन्डमा पक्कै छु। प्रकाश फेरि चाहिँ के भएको हो है। केमिस्ट्री इन द सर्भिस अफ म्यानकाइन्डमा पढ्नुपर्ने के भन्दाखेरि पोलिमर ड्रग्सको बारेमा, डाइजको बारेमा, फर्टिलाइजरको बारेमा र पेस्टिसाइडको बारेमा है। पोलिमर, ड्रग्स, डाइज, फर्टिलाइजर र पेस्टिसाइड। अनि भन त है यो अस्मिताले भन त यो ड्रग्स भनेको थाहा छ? यसमा छैन है। यो एलिसाले भन त ड्रग्स भनेको थाहा छ? एलिसा हजुर सर। ड्रग्स भनेको थाहा छ? सर अब यसलाई कसरी अब एक्सप्लेन गर्नु मतलब ड्रग्स हैन एक्सप्लेन गर्नु भन्दा पनि ड्रग्स भनेको सिम्पली के बुझ्यो भने त औषधि हो राइट। औषधि हो राइट, तिमीले भनेको ठिक छ। अनि ल पिङ्कीले भन त यो डाइज भनेको थाहा छ? डाइज भनेको के हो त? सिम्पली आउँछ भने भन न त चाहिँ के छैन। ठिक छ, डाइज भनेको पिङ्की एकछिन अनम्युट गर है। त्यस्तै औषधि टाइप होला सर केही? हैन औषधि त यो ड्रग्स भयो है। औषधि भनेको ड्रग्स भयो। डाइज भनेको कलर है। तिमीहरू चाहिँ के भन्छ यो डाइज भनेको कलर गर्नु के यसो चाहिँ तिमीहरू हेयरमा चाहिँ डाई गर्छौ नि। डाई भनेको हेयर कलर गर्नु। अब चाहिँ कसैले कालो निलो पहेँलो कति हेयर कलर गर्छ नि त। खास गरी कालो र चाहिँ त्यो उस गर्छ नि त, ब्राउन कलरको गर्छ नि त है। अहिले त फेसन चलेको छ त्यो भनेको। र कपडाहरूमा डाई गर्ने हुन्छ नि त। कपडामा चाहिँ तिम्रो के भन्दाखेरि डिफ्रेन्ट कलरको चाहिँ अब ब्ल्याक एउटै चाहिँ के भन्छ सलमा ब्ल्याक पनि हुन्छ, पिङ्क पनि हुन्छ। तिम्रो नाम जस्तै पिङ्की कलर हुन्छ है, पिङ्क कलर हुन्छ, त्यो भनेको डाइजमा आउने हो। अब यो भन त यो फर्टिलाइजर भनेको थाहा छ? यो फर्टिलाइजर भन्ने वर्ड सुनेको छौ कहीँ कतै? सुनेको छ सर, केमिकल फर्टिलाइजर। यो त फर्टिलाइजर भयो। यो फर्टिलाइजरलाई नेपालीमा के भनिन्छ भन त? खाद भन्छ होला।
खाद मल खाद है मल खाद हो मल खाद नि भन्यो राइट तिमीले भनेको अनि यो पेस्टिसाइड्सको नाम सुनेको छौ त यस सर पेस्टिसाइड्स भनेको यस्तो खालको मेडिसिन्स हो जसले इन्सेक्ट्सहरूलाई मार्न काम लाग्छ हो राइट राइट तिमीले भनेको त्यही हो पेस्टिसाइड भनेको इन्सेक्टहरूलाई इन्सेक्ट मात्र होइन कि ब्याक्टेरिया भाइरसहरूलाई फन्जाइहरूलाई होइन यो चाहिँ विड्सहरूलाई मार्नको लागि जुन केमिकल युज गरिन्छ औषधि युज गरिन्छ त्यसलाई के भन्छ पेस्टिसाइड्स भन्छ आज हामी यसैको बारेमा चाहिँ अब यो 2 दिनमा चाहिँ सकिने 2-3 दिन जति लाग्छ यो चाहिँ केमिस्ट्री यो अलि बढी त बढी छ जस एटलिस्ट तिमीलाई चाहिँ यो 2 दिन चाहिँ यो विकसम्म शनिबारसम्म होइन शनिबारसम्म चाहिँ त्यो यो र बायोमोलिक्युल्स म सकाइदिन्छु जसरी पनि केमिस्ट्री द सर्भिस अफ म्यानकाइन्डमा पहिला पढ्नुपर्ने हो पोलिमर ड्रग्स डाइज फर्टिलाइजर्स एन्ड के त यो के भन्दाखेरि यो पेस्टिसाइडको बारेमा सबभन्दा पहिला यो बुझ पोलिमर्स भनेको के हो पोलिमर्स भनेको द ह्युज जाइन्ट मैक्रोमोलिक्युल्स पहिला यो बुझ जाइन्ट भनेको के हो त जाइन्टको GIANT जाइन्ट भनेको ह्युजलाई भनिन्छ वा मैक्रोमोलिक्युल हुन्छ के वा एक्चुअली रियल मिनिङ अफ जाइन्ट इज राक्षस राक्षस चाहिँ हुन्छ नि राक्षसको धारा के हुन्छ ठुल्ठुलो हुन्छन् है ठुलो भयङ्कर बडी भएको धेरै त्यसको नाम राक्षस पर्या हो नि त है त्यस कारण यो पोलिमर भनेको के हो त यो हाई मोलिकुलर वेट भएको कम्पाउन्ड हो जसमा के हुन्छ सिम्पल युनिटहरू रिपिट भएर यदि ठुलो युनिट बिग युनिट बन्छ भने त्यसलाई के भन्छ द्याट इज कल व्हाट पोलिमर पोलिमर भनेको किसिमको कम्प्लेक्स कम्पाउन्ड हो जुन कसरी बनेको हुन्छ सिम्पल रिपिटिङ युनिटबाट भनिन्छ त्यो सिम्पल रिपिटिङ युनिटलाई मोनोमर भनिन्छ भने मोनोमरबाट पोलिमर के भन्छ मोनोमर के धेरै मोनोमरहरू मिलेर के भन्छ पोलिमर भन्छ यसलाई कसरी चाहिँ यसो चाहिँ हेर तिमीहरूले बायोलोजी पढायो भने सेल भनेको के हो एउटा सेल भनेको इट इज द स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लाइफ सेल इज द स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लाइफ अब सेल मिलेर के बन्ने हो टिस्यु बन्ने हो टिस्यु मिलेर के बन्ने हो त तिम्रो अर्गेन बन्ने हो अर्गेन मिलेर के बन्ने हो त तिम्रो सिस्टम बन्ने हो र सिस्टम कम्बाइन भएर के भन्यो त एउटा लाइफ सस्टेन यो लाइफ भनेको पोलिमर भयो भने हाम्रो बडी पोलिमर भयो भने हाम्रो बडीसँग सानो पार्टिकल केले बनेको हुन्छ त सेलले बनेको हुन्छ त्यो सेललाई के भने मोनोमर भन्ने अनि सेल चाहिँ सबभन्दा सानो पार्टिकल्स हो त्यसलाई मोनोमर भन्यो त्यही चाहिँ मोनोमर चाहिँ जोइन हुँदा के चाहिँ लास्टमा पोलिमर भन्छ लागि हाम्रो बडीलाई हामीले चाहिँ के यो पोलिमर कन्सिडर गर्यो भने त्यसको लागि मोनोमर के भयो त तिम्रो मोनोमर चाहिँ सेल भयो त्यस्तै एउटा ठुलो बिल्डिङलाई हामीले पोलिमर कन्सिडर गर्यो भने त्यो बिल्डिङ बनाउनको लागि जुन एउटा इँटा चाहिन्छ त्यो इँटा भनेको त्यसको लागि के भयो त मोनोमर भयो के भन्ने यो पोलिमर एउटा के हो त हाई मोलिकुलर वेट भएको कम्पाउन्ड हो जसमा के हुन्छ सिम्पल युनिटहरू चाहिँ रिपिट भएर के बनेको हुन्छ पोलिमर्स हुन्छ त्यो सिम्पल रिपिटिङ युनिटहरूलाई के भन्छ यो चाहिँ जुन सिम्पल युनिट लो मोलिकुलर वेटको हुन्छ त्यसलाई के भन्छ मोनिमर्स भनिन्छ अब अर्को टर्म आयो पोलिमेराइजेसन भनेको के भन्दाखेरि the process of formation of polymer by the combination of same or different type of monomers under suitable conditions of temperature and catalyst यो दुई वा के भन्छ नि यो चाहिँ धेरै सेम और डिफरेन्ट टाइपको मोनोमर्सहरू चाहिँ मिली सर्टेन टेम्परेचर र क्याटालिस्टको प्रेजेन्समा डिफरेन्ट टाइपको मोनोमर सेम और डिफरेन्ट टाइपको मोनोमर्सहरू मिली पोलिमर बन्ने प्रोसेसलाई के भनिन्छ त द्याट इज कल्ड व्हाट पोलिमेराइजेसन भनेको के त यो मोनोमरबाट पोलिमर बन्ने सिम्पली के भन्यो मोनोमरबाट पोलिमर बन्ने प्रोसेसलाई के भने पोलिमेराइजेसन भनिन्छ द प्रोसेस अफ फर्मेसन अफ पोलिमर बाई द कम्बिनेसन अफ अब त्यो मोनोमर चाहिँ एउटै टाइपको पनि हुन सक्छ वा डिफरेन्ट टाइपको पनि हुन सक्छ यो के यो मोनोमरबाट पोलिमर बन्ने प्रोसेसलाई के भनिन्छ त द्याट इज कल्ड पोलिमराइजेसन तर त्यो मोनोमर चाहिँ एउटै टाइपको हुन सक्छ वा डिफरेन्ट टाइपको मोनोमर पनि हुन सक्छ त्यस्तै चाहिँ के भने यो मोनोमरबाट पोलिमर बन्दाखेरि केही सर्टेन कन्डिसनहरू एप्लाई गर्नुपर्ने हुन्छ त्यो सर्टेन कन्डिसन भने के त यहाँ चाहिँ के टेम्परेचर चाहिँ सुटेबल टेम्परेचर वा क्याटालिस्ट युज गर्नुपर्ने हुन्छ कसरी डिफाइन गर्ने पोलिमराइजेसनलाई
The process of formation of polymer by the combination of same or different type of monomers under suitable conditions of temperature and catalyst is called what? Polymerization. है। अब हेर यो polymers को type. There are two types of polymers. भन्नुस् प्रकाश भन त। शिशिर त्यो बाहिर बसिरहेछ अरे, भित्र छिराइदिनु अरे। ए शिशिर को भन त प्रकाश? शिशिर सर। ए शिशिर के 11 को कि 12 को हो? 12 कै हो सर, त्यो 12 कै हाम्रो। ए त्यही त पक खै यहाँ त देखिया छैन नि त। एकछिन पके यहाँ चाहिँ इन्टर गर्नु पर्यो। एकजना बाहिर छ। छैन है केटा? छैन। आयो भने भनिदिनु। आयो भने आफै आयो भने आफै ल यो यसमा हेर, यो त यसमा पोलिमर्स र पोलिमरको बारेमा पढ्यो, वा मोनोमरको बारेमा पढ्यो, पोलिमराइजेसनको बारेमा। अब यहाँ हेरे यो देयर आर टू टाइप्स अफ पोलिमर्स, नेचुरल एन्ड सिन्थेटिक पोलिमर्स। नेचुरल एन्ड सिन्थेटिक पोलिमर्स। नेचुरल पोलिमर नेम इटसेल्फ सेज व्हाट? नेचरबाट अब्टेन भएको पोलिमर। नेचर भन्यो के? आइदर प्लान्ट और एनिमलबाट अब्टेन भएको पोलिमर्सलाई के भनिन्छ त? That is called what? Natural polymers. अब चाहिँ जसो चाहिँ हेर स्टार्च भनेको जुन हामी भात पकाउँछौँ त्यहाँ माड हुन्छ नि, त्यो चाहिँ त्यो माड लिक्विड, त्यसलाई के भन्छ? स्टार्च भनिन्छ। वा चाहिँ त्यो गहुँको पिठो हुन्छ नि, त्यसमा पनि स्टार्च पाउने हो। चामलको जुन पिठो हुन्छ त्यसमा पनि स्टार्च पाउने हो। अब यो सेलुलोज भनेको बायोलोजी पढ्नलाई थाहा होला। सेलुलोज भनेको यो प्लान्ट सेल चाहिँ के हुन्छ? प्लान्ट सेलमा चाहिँ के सेल वाल हुन्छ, त्यो सेल वाल केले बनेको हुन्छ? सेलुलोजले बनेको छ। प्लान्ट अब आयो ल है। प्लान्ट सेलमा सेल वाल हुन्छ, त्यो सेल वाल केले बनेको हुन्छ? सेलुलोज हुन्छ है। सेलुलोजले बनेको हो। यो सेलुलोज पनि एक प्रकार के हो त? नेचुरल पोलिमर नै हो। एउटा कुरा के थाहा पाइराख्नु पर्यो भन्दाखेरि यो सेलुलोज चाहिँ के लिभिङ बडीमा भए तापनि यो के नन लिभिङ हो कि? सेलुलोज इज नन लिभिङ। त्यस्तै प्रोटिन है, प्रोटिन पनि के हो? यो प्रकारको चाहिँ के हो? पोलिमर हो। न्युक्लिक एसिड तिमीले पढ्यो होला नि त है, यो बायोलोजीमा पढ्नेहरूलाई। जस्तो न्युक्लिक एसिड भनेको डिएनए आरएनए हुन्छ, यो पनि के हो? इट इज वान टाइप अफ वाट? पोलिमर। जस्तै नेचुरल रबरहरू। ल प्रकाश भन त, तिमीले रबर प्लान्ट देखेका छौ कहीँ? प्लान्टै रबर सर? रबरको प्लान्ट देखेछौ? रबरको रुख देखेका छौ? काठमा पनि कति ठाउँमा छ? छैन नि सर। ए ल है, त्यो चाहिँ अब यो है रबरको प्लान्ट चाहिँ त्यो बडको प्लान्ट हुन्छ नि, बड बनियानको होइन, त्यस्तै त्यसको पात पनि सेम त्यस्तै हुन्छ के? त्यस्तै साइजको त्यो चाहिँ त्यसको पातहरू चाहिँ त्यो भाँच्यो भने त्यो सेतो दुध जस्तो निस्कन्छ के? त्यसै भएर चाहिँ त्यो चाहिँ केमिकलहरू राखेर चाहिँ गऱ्यो भने त्यो नेचुरल रबर अब्टेन हुन्छ के त्यो है। यो यहाँ पनि काठमाडौँ पनि कति ठाउँमा त मैले देखिरहेको छु के? त्यो चाहिँ मान्छेले आफ्नो चाहिँ त्यो हबीको लागि चाहिँ त्यो रोपेको हुन्छ के यो उसमा है। त्यो भनेको नेचुरल रबर। यहाँ पनि कति धेरै ठाउँ मैले देखेको छु कि। अब एकचोटि त्यो जस्ट चाहिँ यसको रुख चाहिँ अलि चाहिँ यो बरको रुख चाहिँ ठुलो हुन्छ, अलिक ठुल्ठुलो हुन्छ, तर यो चाहिँ यो बनिया यो चाहिँ छ नि नेचुरल रबर प्लान्टको रुख चाहिँ हो। किन भन्दाखेरि यो चाहिँ सानो सानो बोट हुन्छ र सेम त्यही पात पनि चाहिँ सेम हुन्छ, साइज पनि त्यसै चाहिँ हुन्छ र त्यो त्यसको पात सेम चाहिँ चिन्नु भनेको त्यसको पातबाट चिन्ने हो क्या। यहाँ पनि चाहिँ अब खास गरी बाहिर गयो भने धेरै पनि पर्छ रबरको प्लान्टहरू चाहिँ। यहाँ के बुझ्नु पर्दाखेरि नेचुरल पोलिमर भनेको चाहिँ भन्दाखेरि नेचरबाट अब्टेन भएको है, नेचरबाट अब्टेन भएको पोलिमरहरू। जस्तो नेचर भनेको के त? प्लान्ट र एनिमलबाट अब्टेन गरेको पोलिमरहरूलाई नेचुरल पोलिमर्स भनिन्छ। यो चाहिँ के हुन्छ? जस्तो चाहिँ जुन भेडाको ऊन हुन्छ नि, त्यो भेडाको उल त्यो पनि के हो? नेचुरल पोलिमर नि। हाम्रो जुन नङ छ नि, नङ है, जुन हामी चाहिँ बेला बेला नङ काट्छौँ नि त्यो नेल कटरले, त्यो पनि के हो? इट इज वान टाइप अफ पोलिमर। यो पनि के हो त? एनिमल के हो? पोलिमर भयो। भेडाको ऊन पनि के? एनिमल पोलिमर। यो जुट प्लान्ट छ नि, जुट जसबाट बोराहरू बनाउँछ नि त, जुटको बोराहरू हुन्छ त्यो। विराट तिमीले नाम सुनेला नि, विराटनगर जुट मिल उद्योग थियो नि त। अब अहिले चाहिँ के बन्द भइसक्यो क्या हो? त्यो चाहिँ त्यसमा पनि के छ? जुटको जुन बोरा उत्पादन गरिन्छ, प्लास्टिकको बोरा हुन्छ, अर्को चाहिँ जुटको बोरा है, त्यसलाई सुत्रीको बोरा पनि भनिन्छ क्या। त्यो चाहिँ कटनको जस्तो हुन्छ नि त,
त्यसलाई चाहिँ त्यो चाहिँ जुट प्लान्ट चाहिँ किन जुट प्लान्ट जुन जुट पनि के इट इज वान टाइप अफ नेचुरल पोलिमर। यहाँ नेचुरल पोलिमरलाई कसरी डिफाइन गर्ने त नेचरबाट अब्टेन भएको पोलिमरलाई के भने नेचुरल पोलिमर भन्छ। यो चाहिँ के छ नेचर भनेको बोथ प्लान्ट्स एन्ड अब्टेन्स द पोलिमर्स व्हिच आर अब्टेन फ्रम बोथ प्लान्ट्स एन्ड एनिमल्स आर कल्ड व्हाट नेचुरल पोलिमर्स है। अर्को वा सिन्थेटिक पोलिमर्स। अब फ्याक्ट्रीहरूमा चाहिँ फ्याक्ट्रीहरूमा निर्माण गरेको फ्याक्ट्रीहरूमा डिफ्रेन्ट टाइपको केमिकल्सहरू मिसाएर सर्टेन टेम्परेचरमा सर्टेन प्रेसरमा बनाइएको पोलिमरलाई के भनिन्छ त द्याट इज कल्ड व्हाट सिन्थेटिक पोलिमर। सिन्थेटिक पोलिमर्स आर अल्सो कल्ड व्हाट केमिकल सिन्थेटिक पोलिमर्स आर यो सिन्थेटिक पोलिमर भनेको आर अल्सो कल्ड व्हाट मेन मेड पोलिमर। यो मान्छेले फ्याक्ट्रीमा बनाएको पोलिमर हो। त्यस कारणले यसलाई आर्टिफिसियल पोलिमर्स वा सिन्थेटिक पोलिमर्स वा अर्को चाहिँ के भन्छ यो मेन मेड पोलिमर्स भनिन्छ है। यसको इक्जाम्पलहरू के भन्दाखेरि जस्तो तिमीहरूले नाइलनको नाम सुन्नु होला। नाइलनको जुन कपडा हुन्छ नाइलनको साडी हुन्छ नाइलनको डोरी हुन्छ है। नाइलनको कपडा एकदमै चाहिँ अलि चाहिँ भ्यालुएबल पनि हुन्छ। नाइलन भनेको के इट इज वान टाइप अफ सिन्थेटिक पोलिमर है। ड्याक्रोन पनि एउटा चाहिँ के कपडा हो जुन के को सिन्थेटिक पोलिमर। टेफ्लन ओरियन पिभिसी को त पिभिसी पाइप हुन्छ नि पोलिभिनाइल क्लोराइड यिनीहरू भने के हो त पिभिसी भनेको पोलिभिनाइल क्लोराइड खानेपानी पाइप हुन्छ नि कालो यो चाहिँ पञ्चकन्याको भन्छन्। त्यसै त्यहाँतिर हुन्छ नि त यो कल्याको पाइपहरू हुन्छन् है। पञ्चकन्या पाइप एकदमै फेमस हुन्छन्। त्यो पनि के हो त यो केले बनेको हुन्छ प्लास्टिक भनेको पिभिसी हो। पोली यसको फुल फर्म के भयो त पोलिभिनाइल क्लोराइड्स। यहाँ यो चाहिँ देयर आर टू टाइप्स अफ पोलिमर्स। एउटा के भयो त नेचुरल पोलिमर्स अर्को के भयो त सिन्थेटिक पोलिमर। त्यसबाहेक पोलिमरलाई अर्को वेले पनि डिफाइन गर्न सकिन्छ। So polymers can also be defined by polymers can also be classified into two types. एउटा टाइप त के भयो नेचुरल पोलिमर र सिन्थेटिक पोलिमर। अर्को चाहिँ पोलिमरलाई दुईवटा टाइपमा चाहिँ डिभाइड गर्न सकिन्छ वा क्लासिफाई गर्न सकिन्छ। त्यो भनेको होमो पोलिमर्स एन्ड कोपोलिमर्स है। अब यो होमो भनेको हुन्छ सेम अनि को भनेको के हुन्छ त डिफ्रेन्ट। सेम मोनोमर सेम टाइप अफ मोनोमरबाट बनेको पोलिमरलाई है सेम टाइप अफ मोनोमरबाट चाहिँ पोलिमरलाई के भन्छ बनेको पोलिमरलाई के भन्छ त होमोपोलिमर्स। डिफ्रेन्ट टाइप अफ मोनोमरबाट बनेको पोलिमरलाई के भन्छ त द्याट इज कल्ड कोपोलिमर्स। देयर आर टू टाइप्स अफ पोलिमर्स। होमोपोलिमर्स आर अल्सो कल्ड एडिसन पोलिमर्स एन्ड कोपोलिमर्स आर कल्ड हेटेरोपोलिमर्स। कोपोलिमर भनेको जसमा मोनोमरको टाइप के हुन्छ दुईटा वा दुईभन्दा बढी डिफ्रेन्ट वा भनौँ डिफ्रेन्ट टाइपको मोनोमरबाट पोलिमर बनेकोलाई के भन्छ द्याट इज कल्ड कोपोलिमर्स। सो कोपोलिमर्स आल्सो कल्ड व्हाट हेटेरोपोलिमर्स एन्ड होमोपोलिमर्स भनेको के भन्दाखेरि यो एउटै टाइपको मोनोमरबाट सेम टाइपको मोनोमरबाट बनेको पोलिमरलाई के भन्छ त होमोपोलिमर्स भनिन्छ। जस्तो यहाँ हेर यही कुरा भन्छ द पोलिमर्स व्हिच आर फाउन्ड बाइ द कम्बिनेसन अफ सेम टाइप अफ मोनोमर। एउटै टाइपबाट एउटै टाइपको मोनोमरबाट बनेको पोलिमरलाई के भन्छ होमोपोलिमर्स भनिन्छ। जस्तो पोलिथिन यो पोलिथिन भनेको जुन प्लास्टिक ब्यागहरू हुन्छ नि त्यो प्लास्टिकको थैलाहरू हुन्छ प्लास्टिकको जुन झोलाहरू हुन्छ नि त्यो भनेको के हो पोलिथिन हो के। त्यो पोलिथिनमा पोलिथिन एउटा यस्तो पोलिमर हो जसमा एउटै टाइपको मोनोमर के हुन्छ इथिन हुन्छ। ओरियन यो ओरियन पनि एउटा कपडा हो। यो चाहिँ के हुन्छ एउटै टाइपको मोनोमरबाट बनेको हुन्छ। पिभिसी यो पिभिसी पोलिभिनाइल क्लोराइड इट इज अल्सो वान टाइप अफ व्हाट होमोपोलिमर्स। टेफ्लन यिनीहरूको के त इज अल आर व्हाट होमोपोलिमर्स। होमोपोलिमरलाई कसरी डिफाइन गर्ने एउटै टाइपको मोनोमरबाट बनेको पोलिमरलाई के भने त होमोपोलिमर्स भनिन्छ। होमोपोलिमर्स आर अल्सो कल्ड एडिसन पोलिमर्स। त्यसलाई के भन्छ एडिसन पोलिमर्स पनि भनिन्छ। अब को भनेको हुन्छ डिफ्रेन्ट टाइप अफ मोनोमरबाट बनेको पोलिमरलाई के भन्छ डिफ्रेन्ट टाइप अफ मोनोमरबाट बनेको पोलिमर्सलाई के भने कोपोलिमर्स भनिन्छ। यो कोपोलिमर्सको अर्को नाम के भन्छ दिज आर अल्सो कल्ड व्हाट हेटेरोपोलिमर्स। अब यसको इक्जाम्पलहरू भयो यो नाइलन 66 एकदमै इम्पोर्टेन्ट सोधिराखेको यो जाँचमा जहिले पनि यो कुरा वाट टाइप अफ नाइलन 66 पोलिमर इज। यो नाइलन 66 कस्तो टाइपको पोलिमर हो यो कसरी चाहिँ ल्याबमा बनाइन्छ वा कसरी चाहिँ फ्याक्ट्रीमा यो नाइलन 66 प्रिपेयर चाहिँ गरिन्छ। बेकेलाइट भनेको के भन्दाखेरि त्यस्तो चाहिँ प्रेसर कुकरको जुन बिड हुन्छ नि
त्यो चाहिँ त्यो ढक्कन हुन्छ त्यो कभर चाहिँ त्यो एउटा किसिमको प्लास्टिक कालो प्लास्टिकलाई चाहिँ के हुन्छ त्यो त्यसलाई चाहिँ त्यो कोट गरिएको हुन्छ के किनभने डाइरेक्टली हामीले चाहिँ त्यो मेटललाई छोयो भने के हुन्छ हामीलाई पोल्न सक्छ वा पोलिराखेको हुन्छ त्यस कारणले त्यहाँ चाहिँ साइडमा के हुन्छ एउटा कुनामा चाहिँ के हुन्छ यो साइडमा चाहिँ छेउमा के गरेको हुन्छ त यो प्लास्टिकले चाहिँ त्यहाँ के हुन्छ त्यहाँ बाँधिएको हुन्छ वा चाहिँ ढाकिएको हुन्छ त्यो प्लास्टिक भने के हो त द्याट इज कल्ड व्हाट बेकेलाइट यस्तै चाहिँ यो मोटरसाइकलको जुन पछाडिपट्टिको जुन चाहिँ ब्याकलाइट हुन्छ नि त्यो ब्याकलाइट भनेको त्यही बेकेलाइटले नै बनेको हुन्छ यो स्विचहरू हुन्छ नि त्यो स्विच इलेक्ट्रिक स्विचहरू हुन्छ यो सबै केले बनेको हुन्छ त बेकेलाइटले यो चाहिँ इट इज वान टाइप अफ थर्मोसेटिङ प्लास्टिक हो क्या बेकेलाइट इज वान टाइप अफ थर्मोसेटिङ प्लास्टिक अब मलाई भन त है ल एलिसाले भन त व्हाट इज कल्ड थर्मोसेटिङ प्लास्टिक पहिला त क्लास 10 मा भन त थर्मोप्लास्टिक हुन्छ र थर्मोसेटिङ प्लास्टिक हुन्छ भन त त्यो भनेको के हो त व्हाट इज कल्ड थर्मो के रे थाहा भएन सर थाहा भएन ल प्रकाशले भन त व्हाट इज कल्ड थर्मोप्लास्टिक जसलाई पगाल्न एकदमै एक्सट्रिम हिट चाहिन्छ सर के रे जसलाई पगाल्न एक्सट्रिम हिट चाहिन्छ सजिलै पग्लिँदैन त्यो के भयो थर्मोसेटिङ भएको थर्मोप्लास्टिक भयो थर्मोसेटिङ जस्तो लाग्यो सर ल तिमी कन्फ्युजनमा छौ त्यो भन्न त भने हो तर चाहिँ अलि 50% चाहिँ मिलेछ 50% चाहिँ रङ्गैमा छ अरू कसैले आउँछ भने भन त है अरू कसैले आउँछ भने भन त प्रेम तिमीलाई आउँछ है सर उयो हो त्यो अलि तातो भयो नि अलि सारो सारो खालको नि हो औ सारो सारो हुने हो तिमीले चाहिँ प्रकाश भन्दा अलि चाहिँ राम्रो मिला तर पनि तिम्रो कम्प्लिट डिफिनेसन आइसकेको छैन है अझै चाहिँ सोच त के होला है सर मलाई थाहा भएको त्यति हो याद भएको त्यो थर्मोप्लास्टिक भनेको जसलाई चाहिँ मेल्ट गरेर डिफरेन्ट शेपमा ढाल्न सकिन्छ है जसलाई हिट गरेर मेल्ट गराएर हैन हिट गरेर मेल्ट गराउने र मेल्ट गरेर पगालेर डिफरेन्ट शेपमा चाहिँ ल्याउन सकिन्छ त्यसलाई भन्छ थर्मोप्लास्टिक जस्तो पोलिथिन के भयो त थर्मोप्लास्टिक भयो तर यो यस्तो प्लास्टिक जसलाई चाहिँ पुनः मेल्ट गराउन सकिँदैन जसलाई हिट गरायो भने के हुन्छ मेल्ट हुँदैन त्यो पग्लिँदैन र चाहिँ त्यसलाई हिट गरायो भने त्यो झ्याम्म फुट्छ त्यो चाहिँ मेल्ट भनेको मेल्ट हुँदैन यस्तो प्लास्टिकलाई के भन्छ त द्याट इज कल्ड व्हाट थर्मोसेटिङ प्लास्टिक त्यसलाई के भन्छ त थर्मोसेटिङ प्लास्टिक र थर्मोसेटिङ प्लास्टिक भनेको चाहिँ के त त्यो बेकेलाइट के भयो त इट इज वान टाइप अफ थर्मोसेटिङ प्लास्टिक्स है अब अहिलेसम्म ल एलिसाले एउटा कुरा मलाई भन्छ एलिसा मलाई भन यो होमोपोलिमर्स यो नेचुरल पोलिमर भनेको के होला त एलिसा टेल मी सर यदि कुनै पनि पोलिमर चाहिँ लिभिङ बडी हुन्छ नि प्लान्ट वा एनिमलबाट अब्टेन हुन्छ नि त्यसलाई चाहिँ नेचुरल पोलिमर भनिन्छ एक्जाम्पलहरु भन त यसको एक्जाम्पल भनेको स्टार्च सेलुलोज अनि प्रोटिन न्यूक्लिक एसिड नेचुरल रबर एसेट्रा भनौं ल बन्द गर तिमी म्युट गर र मलाई यो प्रकाशले भन त सिन्थेटिक पोलिमर भनेको के हो त आर्टिफिशियल मेथडबाट बनाइने हो सर त्यो आर्टिफिशियल मेथडबाट बनाइने पोलिमर्स हो यसको एक्जाम्पलहरु के हो त भन त टेफ्लोन पीवीसी नाइलन एटसेट्रा अनि त्यो यो होमोपोलिमर र यो कोपोलिमर पनि डिफाइन गर त व्हाट इज कल्ड होमोपोलिमर एन्ड व्हाट इज कल्ड कोपोलिमर भन एउटै टाइपको मोनोमरहरु मिलेर बनाएको छ भने त्यसलाई होमोपोलिमर्स भनिन्छ अनि डिफरेन्ट टाइप्स अफ पोलिमर्सहरु मिलेर बनाएको छ भने त्यसलाई कोपोलिमर्स भनिन्छ सर अनि होमोपोलिमरको अर्को नाम के हो त भर्खर मैले अर्को नाम थाहा भएन कोपोलिमरको चाहिँ हेटेरोपोलिमर हो यसको चाहिँ यसलाई एडिसन पोलिमर पनि भन्छ सम्झिराख यो होमोपोलिमर यो स्लाइडमा त दिन दिएको छ तर चाहिँ तिम्रो जाँचमा के राख्न सुन्न सके यो होमोपोलिमरको सट्टामा एडिसन पोलिमर पनि दिन सक्छ homopolymers are also called what addition polymers and copolymer को नाम के भयो त हेटेरोपोलिमर्स है यो चाहिँ भयो अब हेर केही पोलिमर्सहरुको केही सिन्थेटिक पोलिमर्सहरु प्रिपेयर गर्नुपर्ने हुन्छ यो पनि जाँचमा सोधिराख्नु के प्रिपरेसन अफ सम व्हाट हेटेरोपोलिमर्स or हेटेरोपोलिमर or व्हाट होमोपोलिमर्स यो चाहिँ केही सिन्थेटिक पोलिमर्सहरुको प्रिपेयर गर्नुपर्ने हुन्छ सबभन्दा पहिला पढौ पीभीसी है पीभीसी यो पीभीसी को फुल फर्म के भयो त पोलिभिनाइल क्लोराइड पीभीसी द फुल फर्म अफ पीभीसी इज पोलिभिनाइल क्लोराइड
यो पिभिसी बनाउनको लागि चाहिँ तिम्रो मोनोमर चाहिन्छ भिनाइल क्लोराइड है। भिनाइल क्लोराइड इज द मोनोमर व्हिच इज युज्ड टु प्रिपेयर वाट पोली भनेको धेरै, पोली भनेको मेनी, अनि केबाट त धेरै चाहिँ भिनाइल क्लोराइडहरू कम्बाइन गर्यो भने, धेरै भिनाइल क्लोराइडहरूलाई कम्बाइन गर्यो भने एक विशेष प्रकारको जाइन्ट मोलिक्युल बन्छ, जसलाई के भन्छ त पिभिसी भनिन्छ। अब यो पिभिसी चाहिँ होमोपोलिमर हो के, यसलाई होमोपोलिमर किन भनेको भन्दाखेरि यो पिभिसी बनाउनलाई एउटै टाइपको मोनोमर के चाहियो त भिनाइल क्लोराइड। भिनाइल क्लोराइड चाहिँ भिनाइल क्लोराइडको सङ्ख्या चाहिँ धेरै हुन्छ, तर भिनाइल क्लोराइड एउटै टाइपको हुन्छ के, अर्को यसमा अर्को टाइपको मोनोमर एड चाहिँ गरिँदैन। यो चाहिँ पिभिसीलाई होमोपोलिमर किन भनेको भन्दाखेरि यो पिभिसी बनाउनको लागि चाहिँ भिनाइल क्लोराइड एउटै टाइपको मोनोमर के चाहियो त भिनाइल क्लोराइड। यो चाहिँ ल्याबमा कसरी बनाउनु भन्दाखेरि यदि भिनाइल क्लोराइडलाई चाहिँ भिनाइल क्लोराइडको सस्पेन्सन भनेको झोल हुन्छ है, त्यो लिक्विड, यदि भिनाइल क्लोराइडको सस्पेन्सनलाई 52 डिग्री सेल्सियस र 9 atm प्रेसरमा हिट गर्यो भने, या टेम्परेचर चाहिँ 52 डिग्री सेल्सियस र 9 atm प्रेसरमा हिट गर्यो भने हामी के अप्टेन गर्छौँ त यो चाहिँ पिभिसी युज गर्छौँ वा पिभिसी अप्टेन गर्छौँ। यसको प्रिपरेसन के भयो त पिभिसी इज अ वाट होमोपोलिमर और एडिसन पोलिमर एन्ड दिस पिभिसी ल्याबमा सोध्यो भने वा सोध्यो हाउ पिभिसी इज प्रिपेयर्ड, कसरी भन्ने पिभिसी इज प्रिपेयर्ड बाई वाट पोलिमराइजेसन अफ भिनाइल क्लोराइड इन सस्पेन्सन एट 52 डिग्री सेल्सियस एन्ड 9 atm प्रेसर। अब मलाई भन्दा यो प्रकाशले वाट डु यु नो द फर्मुला अफ भिनाइल क्लोराइड? नो सर। भन इथिनको फर्मुला थाहा छ? इथिनको इथिन त थाहा छ सर। भन। C2H4। C2H4 स्ट्रक्चरमा कस्तो हुन्छ भन? CH2 अनि डबल बोन्डेड अनि त्यस पछाडि CH2 हो है, तिमीले भनेको ठिक छ। अब यसमा के गर्ने, यो भिनाइल क्लोराइड भनेको यहाँ यसमा हेर, यहाँ यसमा हेर, यो CH2 र यहाँ Cl को सट्टामा H नै राखेको भयो भने त्यसको नाम के पर्थ्यो भन त प्रकाश? CH2 डबल बान्ड हुँदैछ र यहाँ Cl को सट्टामा H राखेको भयो, यो कम्पाउन्डको नाम के हुन्थ्यो त? हजुर सर। हैन मैले यहाँ ध्यान दे, यो फिगरमा ध्यान दे, यो CH2 है हजुर, मैले भने यो CH2 डबल बान्ड CHCl छ हैन, यो Cl लाई हटाएर त्यहाँ H राखेको भए यो कम्पाउन्डको नाम के पर्थ्यो त? इथिन। इथिन हैन र? हो, यहाँ यो बुझ कि भिनाइल क्लोराइड भनेको इथिनमा भएको कुनै एउटा हाइड्रोजन हटाएर त्यहाँ यदि चाहिँ Cl ग्रुप थपियो भने, यदि चाहिँ इथिनमा भएको यहाँ इतरको पनि हाइड्रोजन र यो साइडको पनि हाइड्रोजन, के भन्छ दुवैतिर हाइड्रोजनसँग के छ त सेम छ, र के भने इथिनमा भएको कुनै एउटा हाइड्रोजन हटाएर त्यहाँ Cl ग्रुप राख्यो भने त्यो कम्पाउन्डलाई के भन्छ भिनाइल क्लोराइड भन्छ के, भिनाइल क्लोराइड CH2 डबल बान्ड CHCl। यदि H यहाँ राखिदिएको भए के हुन्थ्यो त इथिन बन्थ्यो, तर यहाँ चाहिँ एउटा H हटाएर के राख्यो त Cl राख्यो त, सो द स्ट्रक्चर अफ दिस कम्पाउन्ड इज कल्ड व्हाट भिनाइल क्लोराइड। यहाँ Cl राखिदिएको भए यसलाई भन्छ भिनाइल के त भिनाइल साइनाइड। यहाँ भन त OH राखेको भए यसको नाम के पर्थ्यो भन त प्रकाश? CHOH राखेको भए नाम के पर्थ्यो त? के रे CH अनि OH राखेको भए सर इथेनोन हैन हैन हैन, मैले यो हेर है, यहाँ एउटा भयो है, यो इथिनमा है, इथिनकोमा भएको हाइड्रोजन मतलब यो हाइड्रोजनलाई हटाएर जुन ग्रुप राख्यो त्यहाँ भिनाइल नाउँ पर्छ के, त्यो भिनाइल सबैमा जोड्नै पर्ने हुन्छ के, भिनाइल यो भिनाइल भनेको है, यहाँ OH राखिदियो भयो त्यसको जस्तो यहाँ Cl राख्दाखेरि यसको नाम के पर्यो त भिनाइल क्लोराइड नाउँ पर्यो भने यहाँ OH राखेको भए यसको नाम के पर्थ्यो त भिनाइल हाइड्रोक्साइड। भिनाइल अल्कोहल, OH भनेको अल्कोहल हैन र भन त? अनि ए हो सर हो। अनि OH राखेको भए यसको नाम के पर्थ्यो भिनाइल अल्कोहल भन त? यहाँ चाहिँ Br राखेको भए यसको नाम के पर्थ्यो त? भिनाइल ब्रोमाइड हो है। अनि त्यही भएर यो अब यो के भने भिनाइल क्लोराइड भनेको CH2 डबल बान्ड CHCl, यहाँ N भनेको के भने यहाँ यो CH2 डबल बान्ड CHCl छ नि, यो भनेको एउटा भिनाइल क्लोराइड मोनोमर हो। यहाँ N वटा मोलिक्युल लियो अनि प्रेसर चाहिँ 52 डिग्री सेल्सियस र प्रेसर यो प्रेसर हैन, टेम्परेचर चाहिँ 52 डिग्री सेल्सियस र
प्रेसर हामीले कति मेन्टेन गर्यो त 9 atm प्रेसर मेन्टेन गर्यो भने यहाँ एउटा कुरा यो डबल बन्ड चाहिँ ब्रेक हुन्छ के CS2 र यो CSL मा जुन डबल बोन छ त्यो डबल बोन ब्रेक हुन्छ र सिंगल बोनमा जान्छ र यहाँ यो ड्याश भयो CS2 सिंगल बोन CH र यो Cl हामीले मासतिर राखिदियो किनभने यस्तो CS2 CS यो चाहिँ यस्तो युनिट चाहिँ धेरैवटा हुन्छ के धेरैवटा यस्तो युनिट मलाई के बन्ने हो त यो पोलिभिनाइल क्लोराइड बन्ने हो त्यही भएर के हुन्छ डबल बोन जहाँ पनि एउटा कुरो के बुझ्नु पर्दाखेरि जहिले पनि चाहिँ तिम्रो यो मोनोमरबाट पोलिमर बन्यो भने यदि डबल बोन छ भने त्यो डबल बोन ब्रेक भएर के भन्छ त सिंगल बोनमा जान्छ CS2 CS माथि Cl र S को चाहिँ यहाँबाट के हुन्छ होल यान किनभने यो CS2 CSCl यस्तो युनिट चाहिँ अनगिन्ती संख्यामा हुन्छ त्यही भएर यसको चाहिँ युनिट कतिवटा त यस्तो यसलाई भन्छ रिपिटिङ युनिट यही हो रिपिटिङ युनिट के रिपिटिङ युनिट भयो त CS2 CSCl इज द रिपिटिङ युनिट व्हिच इज युज्ड टु प्रिपेयर व्हाट पोलिमर त्यो पोलिमरको नाम के भयो त पोलिभिनाइल क्लोराइड PVC है यो चाहिँ त कसरी बनाउँछ त यो भिनाइल क्लोराइडको सस्पेन्सनलाई 52 डिग्री सेल्सियस र 9 atm प्रेसरमा हामीले हिट गर्यो भने हामी के अब्टेन गर्छौँ त पोलिभिनाइल क्लोराइड चाहिँ के गर्छ त अब्टेन गर्छौँ अब यो यसको युजेसहरु के त यो चाहिँ हाम्रो प्र्याक्टिकल लाइफमा चाहिँ कहाँ कुन ठाउँमा चाहिँ युज गरिन्छ है इट इज युज्ड एज फ्लोर कभरिङ कार्पेटहरु हुन्छ नि त्यो कार्पेट बनाउनको लागि यसको युज गरिन्छ हामी भुइँमा जुन कार्पेट ओछ्याउँछौँ नि त्यो भनेको इट इज युज्ड एज फ्लोर कभरिङ गर्नको लागि यसको युज गरिन्छ इट इज युज्ड इन एस्किज बोतल अब भन्नु त पिङ्की भन्दा यो एस्किज बोतल थाहा छ थाहा छैन सर तिमीहरूले अरु प्रकाशले भन्नु त यो एस्किज बोतल भने थाहा छ थाहा छैन सर सफ्ट खालको बोतल हो हैन तिमीहरू चाहिँ कहिलेकाहीँ भन त है यो नाई पसलमा गएछौ भन लाइम नाई पसल भने यो हजामको पसलमा के त्यो केस काट्ने हुन्छ कपाल काट्ने पसलमा गएछौ अनि कपाल काट्ने पसलमा गयो भने त्यहाँ एउटा बोतल हुन्छ के अनि कपाल काटिसकेपछि के हुन्छ त्यो स्प्रे गर्छ पानी गर्छ कि गर्दैन भन त एउटा चाहिँ बोतल हुन्छ के त्यो बोतलमा पानी हुन्छ त्यसलाई चाहिँ थिचेर के भन्छ पानीको के भन्छ पानीको स्प्रे हाम्रो यो चाहिँ कपालमा गर्छन् किनभने त्यो भनेको त्यो जुन बोतल हुन्छ नि त्यो चाहिँ के त स्क्विजिङ गर्यो भने के त त्यसलाई निचुरेर त्यसलाई चाहिँ थिचेर चाहिँ के निकाल्नुलाई के भन्छ स्क्विज भनेको जस्तो तिमीले यो चाहिँ यो कुनैमा चाहिँ यो कुनै जुस छ है जुस चाहिँ कुनै बोतलमा राखेको छ है अनि त्यसलाई कसरी निकाल्यो त जुस भएको बोतल के त त्यसलाई थिच्छौँ हामी त्यसलाई निचोर्छौँ है अनि चाहिँ निचोरेर के गर्छ त त्यसबाट यो लिक्विड निकाल्छ स्क्विज बोतलहरू बनाउनको लागि पनि के भन्छ यो PVC को युज गरिन्छ त्यस्तै पाइपहरू बनाउनको लागि पाइप भनेको खानेपानी पाइपहरू हुन्छ नि त्यो खानेपानी पाइपहरू चाहिँ वा त्यो खानेपानी पाइपहरू बनाउनको लागि पनि PVC को युज गरिन्छ यो भयो तिम्रो के PVC को बारेमा है PVC भन त PVC कस्तो टाइपको पोलिमर भयो होमोपोलिमर कि कोपोलिमर भयो भन होमो सर किन होमोपोलिमर भयो भन किनकि यो चाहिँ त्यो भिनाइल क्लोराइड भनेको सेम टाइपको हो त्यसबाट बन्छ नि त है यो यहाँ PVC बनाउनको लागि एउटै टाइपको पोलिमर के भयो त भिनाइल क्लोराइड त्यस कारणले यो पोलिमर के हो त यो होमोपोलिमर वा एडिसन पोलिमर हो अर्को सबैभन्दा बढी युज भएको पोलिमर चाहिँ के हो हाम्रो प्र्याक्टिकल लाइफमा पोलिथिन अहिले संसार नै चाहिँ पोलिथिनको संसार छ जहाँ पनि जुनसुकै काममा जुनसुकै क्षेत्रमा त्यो चाहिँ मेडिसिनमा होस् वा चाहिँ त्यो सोपिङ गर्नुमा होस् वा चाहिँ त्यो कुनै पनि यो किचनमा होस् जहाँ पनि हामी प्लास्टिकको सरसामान नै युज गर्छौँ के भने के हो त यसो चाहिँ त्यो औषधि लानु पर्यो भने त्यहाँ पनि पोलिथिन ब्याग युज गरिन्छ आलु ल्याउनु पर्यो भने त्यहाँ पनि पोलिथिन ब्याग युज गरिन्छ किताब बोक्नु पर्यो भने त्यहाँ पनि पोलिथिन ब्याग युज गरिन्छ भन्दाखेरि अहिले जुनसुकै क्षेत्रमा पोलिथिनको युज गरिएको छ यति चाहिँ बढी युज गर्नुको कारण के त यो चाहिँ लाइट हुन्छ यसलाई क्यारी गर्न के सजिलो हुन्छ तर तिमीले यो पनि सुने यो पोलिथिनको ब्याड इफेक्ट हुन्छ के ल भन त यो स्मिता यो पोलिथिनको चाहिँ ब्याड इफेक्ट के हो त हाम्रो सोसाइटीमा हाम्रो इन्भाइरोमेन्टमा
अहिले पोलिथिनलाई किन ब्यान गर्न लागेछ भन त यो पोलिथिनको ब्यागहरूलाई किन ब्यान गर्न लागेछ हाम्रो सोसाइटीमा भन त एलिसा हजुर सर पोलिथिन चाहिँ हाम्रो सोसाइटीबाट चाहिँ त्यो ब्यान गर्न लाग्यो कारण के त किन चाहिँ यो हाम्रो इन्भाइरोमेन्टमा यसले कस्तो चाहिँ नराम्रो प्रभाव पारिराखेको हुन्छ भन त पोलिथिनले सर पोल्युसनको कारणले होला अब यस्तो प्लास्टिक ब्यागहरू धेरै जलाउने ओर्ने गरिन्छ हो त्यो कुरा मलाई भन यो प्लास्टिक ब्यागहरू जलायो भने के कस्तो चाहिँ हाम्रो इन्भाइरोमेन्टको इम्प्याक्ट गर्छ त त्यसले चाहिँ प्लास्टिकलाई बालियो भने के निस्कने के हार्मफुल ग्यास निस्कने हो त भन CO2 सर हैन हैन त्यो तिमीलाई आएन है प्रकाश तिमी भन त प्लास्टिकलाई बाल्यो भने कुन हार्मफुल ग्यास चाहिँ निस्कने हो त प्रकाश मोनोअक्साइड हो कार्बन मोनोअक्साइड राइट मेन हो CO2 पनि निस्कने हो तर चाहिँ बढी निस्कने तिम्रो के कार्बन मोनोअक्साइड जुन कार्बन मोनोअक्साइड चाहिँ के त क्यान्सर कज गराउँछ के प्राणघातक त्यो CO हो के त्यस कारणले पोलिथिन भनेको यस्तो हो जसलाई बाल्न पनि सक्दैन र अर्को कुरा चाहिँ त्यतिकै यो चाहिँ के बायो नन डिग्रेडेबल हो कि यो चाहिँ गल्दा पनि गल्दैन के यो चाहिँ गल्दैन यो चाहिँ सड्दैन त्यसो भएर यसलाई चाहिँ डिकम्पोज गर्न पनि सक्दैन अर्को कुरा यसलाई चाहिँ त्यतिकै राख्यो भने के हुन्छ त यो चाहिँ सर्दा पनि सर्दैन गल्दा पनि गल्दैन अनि के हुन्छ डिफ्रेन्ट टाइपको ब्याक्टेरिया भाइरसहरू चाहिँ के हुन्छ यसमा एट्याक के हुन्छ बस्छ र मान्छेलाई एट्याक गर्छ र यदि पोलिथिनलाई बाल्यो भने हार्मफुल ग्यास निस्कने हो के हो CO ग्यास जसले क्यान्सर कज गराउँछ त्यस कारणले गर्दा यसलाई चाहिँ यसलाई रिसाइकल भन्ने गर्न सकिन्छ है अब यसो गर यो 2-3 मिनट पछाडि चाहिँ टाइम फेरि छ यो टाइम सक्न लागेको छ सो join again after 2 or 3 minutes. Thank you very much.